नमस्ते साथीहरू आजको यस भिडियोमा हामी फन्डामेन्टल एनालाइसिस गर्ने कुरामा केही जानकारी पाउनेछौँ कसैलाई पनि सोध्न पर्दैन अब कम्पनीको अवस्था के छ कस्तो छ र कम्पनी घाटा नाफा कस्तो छ सबै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ समयमै बुझ्नुहोस् र नोक्सानीबाट बस्नुहोस् यसको लागि फन्डामेन्टल एनालाइसिसको पहिलो कुरा हामी यसलाई दुई भागमा बाँड्छौँ एक नम्बरमा आधारभूत विश्लेषण हामी यसमा गर्छौँ र अर्को आधारभूत विश्लेषणपछि जो हाम्रो रहन्छ मेन महत्त्वपूर्ण त्यो रहन्छ प्राविधिक विश्लेषण यानि कि दुईटा प्रकारले विश्लेषण गर्न सकिन्छ फन्डामेन्टल एनालिसिसलाई त्यसलाई पहिलो पार्टमा आधारभूत विश्लेषण दोस्रो पार्टमा प्राविधिक विश्लेषण तपाईँले यो प्राविधिक र आधारभूतलाई दुई बराबर भागमा बाँड्न सक्नुहुन्छ सबैभन्दा पहिले कुरा गरौँ आधारभूत विश्लेषणको बारेमा यो के हो र यसले कसरी काम गर्छ यो तपाईँलाई बुझ्न आवश्यक छ आउनुहोस् कुरा गरौँ सबैभन्दा पहिले किन गरिन्छ यो आधारभूत विश्लेषण यो आधारभूत विश्लेषण गर्नुको पछाडि मुख्य कारण के छ आउनुहोस् यसको बारेमा चर्चा हामी यहाँ गरौँ जस्तै तपाईँले यस आधारभूत विश्लेषणलाई गर्नको पछाडि विशेष कारण के रहेको हुन्छ भने यदि तपाईँलाई कुनै कम्पनी कुनै कम्पनीलाई घाटा भयो भने कम्पनीको कम्पनी सम्पत्तिको मूल्याङ्कन गरी लगानी गर्दा तपाईँको आफ्नो लगानी जसरी पनि असुल गर्न सक्नुहुनेछ र तपाईँ घाटामा जानुहुने छैन यसलाई भनिन्छ आधारभूत विश्लेषण विश्लेषण गर्ने तरिका आ, जो रहेको छ यसमा सबैभन्दा पहिले कुरा गरौँ जुन हामीले आज कुरा गरेर गर्दैछौँ आधारभूत विश्लेषण त्यसलाई हामी दुई भागमा बाँड्दैछौँ जस्तै एउटा रहेको छ मात्रात्मक विश्लेषण हामी यसलाई मात्रात्मक भन्छौँ भने अर्को गुणात्मक विश्लेषण गुणात्मक क्वान्टिटिभ विश्लेषण हुन्छ भने मात्रात्मक जुन हुन्छ त्यो क्वालिटिभ विश्लेषण हुन्छ आउनुहोस् गुणात्मक र मात्रात्मक विश्लेषण मध्येमा सबैभन्दा पहिले हामी कुरा गरौँ यस विशेषमा मात्रामा सरी मात्रात्मक विश्लेषणको बारेमा मात्रात्मक मात्रामा मात्रात्मक विश्लेषणको विषयमा कुरा गर्दै जाँदा हामीले सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के छ भने यसभित्र पनि केही पाठहरू सानो सानो एउटा विभागमा सान। बाँडिएका छन् हामीले त्यसरी यसलाई विश्लेषण गर्नुपर्दछ नत्र भने मात्र मात्रात्मक विश्लेषणको कुनै फाइदा हुने छैन नम्बर एक रहनेछ व्यवस्थापन को विश्लेषण जस्तै कुनै कम्पनीको बारेमा बुझ्नुपर्दा उसको व्यवस्थापनको विश्लेषण गर्न एकदम जरुरी हुन्छ त्यसपछि कम्पनीको पहिलेको समय अहिलेको समय र भोलिको समयको एउटा आधारभूत एउटा विश्लेषण गर्न जरुरी हुन्छ त्यसपछिको अर्को पार्ट रहेको हुन्छ यसमा विशेष गरी कम्पनीको बारेमा कम्पनीको अरू कम्पनीसँगको तुलना गर्ने कुरामा त्यसपछि अर्को रहेको छ अब दोस्रो नम्बरमा गुणात्मक विश्लेषण यो गुणात्मक विश्लेषणको बारेमा कुरा गर्दै जाँदै गर, गर्दै जाँदाखेरि कहीँ न कहीँ यो फाइनेन्सियल सेक्टरको कुरा पनि यसमा जोडिन्छ जस्तै गुणात्मक विश्लेषण गर्दै जाँदाखेरि हामीले सबैभन्दा पहिले कम्पनीको वार्षिक तथा त्रिमासिक विवरण विश्लेषण हामीले गर्न जरुरी छ त्यसपछि उस कम्पनीको फाइदा घाटाको विश्लेषण गर्न जरुरी हुन्छ त्यसपछि अनुपात विश्लेषण जस अन्तर्गत प्रतियोगिता नाफा विवरण कति हुन्छ यानि कति कमाएर दिन्छ उसले त्यसपछि अर्को इन्भेस्टरको प्रेजेन्टेसन फाइल फाइल्स जुन पनि कम्पनीले राखेको हुन्छ त्यो हामीले पढ्न जरुरी छ र अध्ययन गर्न जरुरी छ यसमा एउटा कुरा महत्त्वपूर्ण के रहन्छ भने किन गरिन्छ यो आधारभूत विश्लेषण भन्ने कुरा एकदम महत्त्वपूर्ण रहेको छ वास्तवमा आधारभूत विश्लेषणको बारेमा हामी धेरै कुरा सुन्यौँ बुझ्यौँ तर किन गरिन्छ भन्ने कुरा पनि आउनुहोस् आजको यस भिडियोमा कुरा गर्दै जाँदा अघि बढौँ साथीहरू यदि तपाईँ आधारभूत विश्लेषण नगरी लगानी गर्नुहुन्छ भने तपाईँ निश्चित पनि जोखिममा हुनुहुन्छ र यदि तपाईँ आधारभूत विश्लेषण गरी लगानी गर्नुहुन्छ भने पनि एकदमै ध्यान दिएर विश्लेषण गर्नुपर्ने हुन्छ यसको लागि ध्यान दिनुपर्ने कुराहरू केही यस प्रकार रहनेछन् जुन हामी कुरा गर्नेछौँ सबैभन्दा पहिले यो आधारभूत विश्लेषणका केही सहयोगीहरूको विषयमा पनि जानकारी हामी यसमा लिउँ आधारभूत विश्लेषण गर्न मूलू mm, अप्ठ्यारो पनि छैन यसको लागि तपाईँले म्यानेजमेन्ट पढेको हुनुपर्ने अथवा फाइनेन्स सेक्टरबाटै पढेको हुनुपर्ने छैन यसको लागि तपाईँ नर्मल्ली कुराहरू बुझ्न सक्नुहुन्छ जस्तै राजस्व विश्लेषण यानि कि रेभेन्यू एनालिसिस पनि गर्न सक्नुहुन्छ कम्पनीको के छ शुद्ध आय विश्लेषण यानि कि नेट प्रफिटको कुरा हुन्छ ब्यालेन्स सिट पनि तपाईँले विश्लेषण गर्न सक्नुहुन्छ दायित्व विश्लेषण यानि कि तपाईँको यसमा जुन लाइबलिटीको कुरा हुन्छ नगद प्रवाह विश्लेषण यानि कि क्यास फ्लो के छ कम्पनीको सबै कुरा तपाईँले बुझ्न एकदमै जरुरी छ नत्र भने आधार विश्लेषणको कुनै अर्थ रहँदैन त्यसपछि रहन्छ आधारभूत विश्लेषण गर्ने सबैभन्दा सजिलो तरिका यस्तो रहेको छ किनभने जब जबै पनि हामी कुरा गर्छौँ यो आधारभूत विश्लेषण यानि कि फन्डामेन्टल एनालाइसिसभित्रको आधारभूत विश्लेषण एकदमै गाह्रो जस्तो महसुस हुन्छ तर यसलाई सबै सबैभन्दा पहिले क्याटेगराइज गरौँ त्यो यानि कि विभागमा बाँडौँ त्यो क्याटेगराइज गरिसकेपछि कुरा गर्न र कम्पनीको आधारभूत विश्लेषण गर्न सजिलो हुन्छ जस्तै कम्पनीको ओभरभ्यू सबैभन्दा पहिले बुझ्न हामीलाई एकदम जरुरी छ त्यसपछि कम्पनीको मापन तथा सञ्चालन विश्लेषण यानि कि यसलाई भन्छ एम एमएओ एमएओओ भन्छ यसलाई त्यसपछि उद्योग विश्लेषण यानि कि इन्डस्ट्री एनालिसिस गर्नुपर्छ अनि त्यसपछि हामीले यसमा गर्नुपर्ने महत्त्वपूर्ण काम भनेको जो कि नछुटाइकन साथीहरू तपाईँले नछुटाइकन गर्नुपर्ने काम के रहन्छ भने कम्पनीको मूल्याङ्कन के छ कम्पनीको सम्पत्ति कम्पनीको भ्यालुएसन के छ त्यो भ्यालुएसन बुझ्न तपाईँलाई एकदमै जरुरी हुन्छ नत्र भने तपाईँको पैसा तपाईँको लगानी जो छ त्यो एकदमै गाह्रो हुन्छ जस्तै आजको यस भिडियोमा हामीले कुरा गरेका थियौँ फन्डामेन्टल एनालाइसिसभित्र पनि आधारभूत विश्लेषण र प्राविधिक विश्लेषण दुईवटा रहेका छन् यसभित्र पनि अब फन्डामेन्टल भनेको आधारभूत भयो प्राविधिक भनेको टेक्निकल भयो टेक्निकलको लागि हामी अन्य अर्को भिडियोमा कुरा गर्नेछौँ भने अहिलेको भिडियोमा आधारभूत विश्लेषण र अब सर्टकटमा कुरा गर्दाखेरि मैले आधारभूत विश्लेषणको जो कुरा गरेको छु त्यसमा पनि गुणात्मक र मात्रात्मक दुईवटा विश्लेषण रहन्छ हामीले गुणात्मक भनेको पक्कै पनि व्यवस्थापन विश्लेषण र पहिलेको अहिलेको अवस्था र भोलिको अवस्थालाई आधार के छ उसको त्यो सब बुझ्नुपर्छ अन्य कम्पनीहरूसँग दाज्दाखेरि तुलनात्मक फाइदाहरू के के छन् त्यो पनि हेर्नुपर्छ पक्कै पनि लगानी गर्नुपर्दा पहिले यही कुरा हुन्छ त्यसपछि गुणात्मक विश्लेषण भनेको वार्षिक तथा त्रैमासिक विवरण जो कम्पनीले दिइरहेको छ त्यो पनि हामीले पढ्नुपर्छ फाइदा तथा घाटाको विश्लेषण पनि हामीले त्यसै अनुसार थाहा पाउनुपर्छ अनुपात विश्लेषण जस अन्तर्गत प्रतिक्रिया चाहिँ हामीले कति कमाएर दिन्छ त कम्पनीले त्यो पनि हामीले बुझ्नुपर्छ त्यसपछि इन्भेस्टरलाई प्रेजेन्टेसन गर्ने हरेक कम्पनीको एउटा फाइल हुन्छ त्यो पनि हामीले अवश्य रूपमा पढ्नुपर्छ त्यसपछि रहन्छ आधारभूत विश्लेषण किन गरिन्छ किनकि तपाईँको लगानी नडुबोस् तपाईँ सुरक्षित हुनुहोस् र ध्यान दिने कुरा ल कहिले काहीँ फन्डामेन्टल एनालाइसिस गर्दा पनि तपाईँ डुब्न सक्नुहुन्छ घाटामा सा। जान सक्नुहुन्छ त्यसको लागि तपाईँले फन्डामेन्टल एनालाइसिस एकदमै स्ट्रङ वेमा र डेफ्थमा गएर गर्नुपर्छ गर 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 गर। त्यसको लागि कुरा गर्दाखेरि गर गर गर। आधारभूत विश्लेषणका केही सहयोगी पाटोहरू जो हुन्छन् त्यसको सहयोग लिनुपर्छ जस्तै रेभेन्यू विश्लेषण गर्नुपर्छ शुद्ध आय विश्लेषण गर्नुपर्छ ब्यालेन्स सिट पनि हेर्नुपर्छ दायित्व विश्लेषण हेर्नुपर्छ नगद प्रभाव कति छ त्यो पनि हेर्नुपर्छ यी सबै कुरा हेरिसकेपछि अब तपाईँलाई सजिलो लाग्छ भने तपाईँले आफैले पनि फन्डामेन्टल एनालिसिस गर्न सक्नुहुन्छ हरेक कम्पनीको बारेमा यदि यहाँ पनि तपाईँलाई अलिकति कन्फ्युजन छ भने तपाईँले यसरी बुझ्नुहोस् कि यसलाई सजिलै तरिकाले बुझ्नलाई केही सर्टकट तरिका छन् जस्तै कम्पनीको ओभरभ्यू बनाउनुहोस् पहिले एउटा ओभरभ्यू पछि त्यसलाई माप्ने सोरी मापन र सञ्चालनको के का केही एनालिसिसका पार्टहरू पनि तपाईँले अध्ययन गर्नुहोस् त्यसपछि उद्योग विश्लेषण के छ त्यो गर्नुहोस् अनि कम्पनीको मूल्याङ्कन जरुर गर्नुहोस् एकदमै नबिर्सिकन त्यसपछि तपाईँको यो फन्डामेन्टल एनालिसिस कम्प्लिट हुन्छ साथीहरू आजको भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोस् हामीलाई अर्को भिडियो कुन विषयमा कुन एउटा क्याटेगरीमा हेर्न चाहनुहुन्छ हामीलाई कमेन्ट बक्समा लेख्नुभयो भने हामी त्यसै अनुसार तपाईँको लागि त्यो भिडियोमा थोरै हामीले हार्डवर्क गर्नेछौँ तबस्मको लागि दिनुहोस् इजाजत धन्यवाद